बर्थडे रहेछ र आज फेरि मेरो पनि बर्थडे हो। ह्याप्पी बर्थडे। हुन्छ, थ्याङ्क यू। र अनि आज मसँग यहाँ जोर्डेन्स ब्लग हुनुहुन्छ, यहाँ अलिकति आउनुहुन्छ, अलिकति आउनु हाम्रो यहीँ कालिम्पोङको जोर्डेन्स ब्लग र अनि हाम्रो पर्सन ब्लगमा उहाँलाई देखिबस्छ। र आज चाहिँ स्पेसल के हो भन्दाखेरि चाहिँ उहाँको बर्थडे रहेछ र आज फेरि मेरो पनि बर्थडे हो है। अन्त त्यही अघि बिहान मलाई उहाँले अहिले भेट्ने बित्तिकै बर्थडे विस गर्नुभयो, ह्याप्पी बर्थडे भनेर। खासमा सेम टु यु भन्नुपर्ने रहेछ, मैले थ्याङ्क यू मात्रै भने र उहाँको ब्लग पनि यहाँ कन्टिन्यू चलिरहेको छ। र अनि म उहाँलाई सानोबाट एउटा अब हामी दुईजनै ब्लगर, कालिम्पोङको छोटा मोटा ब्लगर हामी दुईजनै है। अन्त म पहिला यसो उहाँलाई ह्याप्पी बर्थडे, तपाईँलाई एकदमै ह्याप्पी बर्थडे। हस् हुन्छ हुन्छ, थ्याङ्क यू सो मच। अनि यहाँ चाहिँ हाम्रो यहाँ जोर्डेन्स ब्लग, मैले अघि पनि भनिहालेँ, मेरो जति पनि कालिम्पोङको भ्युवर्सहरू हुनुहुन्छ र मलाई माया गर्ने, उहाँलाई उहाँको ब्लगमा गएर चेक गरिदिनुहोस् है। माया अब तपाईँलाई मन परेमा सब्सक्राइब पनि गरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला होइन। अन्त मेरो ब्लगमा पनि के भनिदिनु नि तपाईँ। अनि थ्याङ्क यू सो मच तपाईँले मलाई आज बर्थडे विस गरिदिनु भयो, सम्झेर आउनुभयो। फर्स्ट अफ अल तपाईँलाई ह्याप्पी बर्थडे हो, थ्याङ्क यू। अन्त मेरो जति भ्युज डोजिलाम तामाङको ब्लग पनि हेरिदिनुहोस्, उसले गुम्बाको मजाको ज्ञानहरू दिन्छ, अनि गुम्बाको पार्टहरू के हुन्छ अपडेट दिइबस्छ। हजुर, अन्त तपाईँले पनि क्यारी अन गर्नुहोस्, तपाईँको अभियसली राम्रो हुन्छ। थ्याङ्क यू सो मच। र अनि प्रसिद्ध लेख हजुर, तपाईँ सबैजनालाई वेलकम ब्याक टु दर्जु तामाङ ब्लग। र अनि आज सन्डे हो, तपाईँलाई थाहा भएकै कुरा हो। र अनि म चाहिँ अहिले यहाँ साङ्सेमा आइसकेको छ है। अन्त त्यही बिहान हाम्रो कालिम्पोङको सबै आज चाहिँ धेरैजना आउनुभएको रहेछ, कालिम्पोङको ग्रुपहरू है। अन्त त्यही हो, र अनि म यसरी साङ्सेमा पनि म यसरी आइसकेँ। यहाँ तपाईँहरूलाई म साङ्से गाउँ सानोबाट देखाउनु गइरहेको छु। सधैँ चाहिँ म तल बाइक रोकेर उकालो आउँथेँ भने आज चाहिँ माथि रोकेर ओह्रालो जान्दैछु आज चाहिँ। अन्त यहाँको भ्युज हेरिहाल्नुहोस्, यति मजाको भ्युजहरू छ। यहाँ ढुङ्गाले चाहिँ अलिकति छेल्दो रहेछ र मात्रै हो कि, नभए चाहिँ यहाँको होइन न बिल्डिङहरू, यस्तो चाहिँ साङ्सेको बिल्डिङहरू खतरा। अन्त यहाँको चाहिँ गाउँहरू यति मजाको सफा आज चाहिँ ओभरै भइरहेछ यहाँनिर। अन्त त्यही हो, पुरा कान बन्द भयो बाइकमा आएर। अन्त अहिले क्लासहरू पनि भइराखेको छ कन्टिन्यू भनौँ। अन्त यहाँको बिल्डिङहरू चाहिँ हेर्नु न, यति ठुल्ठुलो बिल्डिङ, रकहरू, रक बिल्डिङ भन्छ नि यसलाई होइन, ढुङ्गा। अन्त बाटो चाहिँ यस्तै छ, जाँदैछ अहिले ओह्रालो, त्यस्तै छ। अब अहिले अब मोटामोटी क्लासहरू पनि सक्दैछ भनौँ है। अन्त एउटा अब खुसीको कुरा, एकजना त के अब एक जग्गा उता सुनादामा पनि भइराखेको छ र मङ्पूमा पनि छ भन्नुहुँदै थियो। उहाँहरूले मलाई मेरो नम्बर त लगिरहनु भएको थियो, मलाई कन्ट्याक्ट गर्नुभएको छैन। अन्त तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला है। अन्त त्यही अब सुनादामा झट्टै यो हुनेवाला छ र साथसाथै सोरेङमा पनि हुनेवाला छ। र हामी मेरो सोरेङवासीहरू, मेरो सब्सक्राइबरहरू सोरेङमा धेरै छ भनेको सुने होइन। अन्त यसरी अब फेरि सोरेङमा पनि भेट्नेछु, यस्तै हो त्यहाँनिर चाहिँ। अन्त यहाँबाट ओह्रालो चाहिँ यस्तोमा जानुपर्छ, एकदमै यहाँको बाटोहरू चाहिँ खतरा। यो जग्गामा चाहिँ म यो जग्गामा किन यहाँबाट नआएको भन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ ढुङ्गा बेसी छ क्या, ढुङ्गा यस्तो बेसी ढुङ्गाहरू छ, तातेर झन् बेसी गरम हुँदो रहेछ कि। अन्त म उकालो आउँदै थिएँ, आज चाहिँ बाबुले त्यो जग्गा यता माथिबाट जाउँ न भनेर, उसले तपाईँलाई माथिबाट छिटो हुन्छ भन्दै थियो नि त। छिटो त केही छैन, ओह्रालो हिँड्नु त भइहाल्छ है। अन्त त्यही हो, मङ्पूको अस्ति मलाई लामालाले यो लानुभएको थियो, मेरो नम्बर लानुभएको थियो, मलाई कन्ट्याक्ट गर्नुहोस् है। अन्त त्यही भन्नु चाहे, अन्त हेर्दै गर्नुहोस्, अब केही छैन, पछाडि ठुलोमा क्लास सुरु हुयो भइहाल्नेछ है। अन्त त्यही म जान्दैछु अहिले, हेर्दै गर्नुहोला। ओके, म जाने चाहिँ यहाँ पर गुम्बामा है, यहाँ परनिर जाने हो म चाहिँ। कतिजना आइसक्नु भएछ यहाँ हो। अन्त यहाँ चाहिँ बाटो यस्तो छ, यहाँको अदुवाहरू हेर्नुहोस्,
अदुवाहरू चाहिँ यतिको भइरहेको छ यहाँनिर अदुवा कति मजाको हल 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 भइरहेको रहेछ। तितो करेलाहरू हेर्नुहोस् न यसरी फल्दो रहेछ तितो करेला पुरा रहेछ त आमा मजाको चिचिला। खै नमस्ते भनेको खै नमस्ते भन न एकखेप छिटो न दुई हात जोडेर नमस्ते भन न तिम्रो नाम के हो? खै नमस्ते भनेको हेलो ल आउनु आउनु अगाडि लिनु पऱ्यो है यसरी यति बेला दर्जी अगाडि गर्नुहोस् हो यसरी हो यसरी फेरि रिगाउनु लु म
अब दोर्जे अगाडि लिनु पर्यो जाओ मामो सोजे राना लाजेन्दे यो जेन्जे हो अर्को कसले गर्नुहोस् हामी यहाँ चाङले गर्नु न चाङ तपाईँले गर्नुहोस् न मजाले तान्नु है कादा भन्नुहोस् अनि भाउजूले गर्नुहोस् के हुन्छ भन्नुहोस् यहाँले गर्नु न उहाँले तान्नुहोस् अलिक सास लामो गरेर अलिकति भएन अलिकति सास लामो तान्नु पऱ्यो पहिला तपाईँले भन्नुहोस् भेरी गुड डाइरी गर्नुहोस् ल अलिकति भएन अलिकति भएन त्यो चार चारवटामा राख्नुहोस् ल गर्नुहोस् गर्नुहोस् फेरि ट्राई गर्नुहोस् र अनि अब चाहिँ उकालो जाँदैछु अहिले ओह्रालो पनि गएन है अलिकति गाडीको अलिकति प्रब्लम भएको कारणले उकालो जाँदैछु अहिले पनि यहाँबाट चाहिँ अलिकति उकालो हिँड्नुपर्छ नि त तलको हुँदा अलिकति बेसी गाडी चाहिँ पर योगदा स्कुल भन्छ त्यसको छेउमा चाहिँ बाइक बसिरहेछ भन्छ यहाँनिर पानी पनि आउनु आँटिसक्यो है अब चाहिँ म उकालो लागेँ अनि क्लासहरू पनि भयो राम्रो भयो र अनि आज चाहिँ मलाई एउटा के नमिठो फिल भइराखेको छ भने मैले अघि बिहान पनि तपाईँहरूलाई सेयर गर्नु पऱ्यो भनेको थियो र त्यस्तो सेयर गर्नु होइन भएन मलाई एउटा नमिठो फिल भइराखेको छ आज मलाई अब के भन्नु है आफ्नो आफ्नो भाग्यको खेल हो होइन र अनि आज चाहिँ दुईजना नानाहरूले अन्त म क्लास गर्नु पाएन क्लास पूजामा एटेन्ड गर्नु पाएन हामी भ्याउँदैन रहेछ भनेर मलाई खदाएर किताबहरू दुईवटा किताब यसरी वापस गर्नुभयो है एक प्रकार नमिठो फिल भयो मलाई है अन्त अब त्यही हो सबै मान्छेलाई अब आफ्नो आफ्नो टाइमको अभाव हुन्छ है धर्म गर्ने अलिकति टाइमको अभाव नै भइहाल्छ नि त होइन अन्त एक प्रकार मलाई
नमिठो पनि फिल भइराखेको छ. एनिवे ठिकै छ, उहाँहरूले मलाई रेस्पेक्ट गर्यो होइन. अन्त यस्तो भयो, रमला घेला यस्तो भयो भन्नुभयो, त्यही नै मलाई मेरो लागि ठुलो हो है. अन्त त्यो पनि मलाई मनमा एक प्रकारको नमिठो फिलिङ भएर बसिरहेछ आज चाहिँ है. अन्त एनिवेज तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहोस् कोही बेला पूजाहरूमा, नेर्गा पूजा है अथवा ठाउँमा पूजा हुँदाखेरि तपाईँहरू पनि आउनुहोस्, पूजामा बस्नुहोस्, प्रे गर्नुहोस्, विस गर्नुहोस् आएर होइन. अनि जहिले पनि म तपाईँहरूसँग आउँदाखेरि म तपाईँहरूसँगै छु है. हुन्छ, यसरी पानीहरू प्रातै पलाएर यस्तो रहेछ. यहाँ पानी पलाएर चाहिँ यहाँको बाटोहरू चाहिँ यस्तो छ है. अन्त दुःख सुख गाडीहरू आउँछ, सबै यस्तो छ बाटोहरू, दुःख सुख चल्दैछ भनौँ न. उहाँहरूको एक्स्ट्रा गाउँ आउने बाटो योगदा स्कुलबाट चाहिँ यता आउनै पर्छ. पसिना आएको हेरिहाल्नुहोस्, यतिको पसिना चाहिँ आउँछ उकाला. अलिकति हिँड्यो भने पनि काम त्यस्तो छैन, र पनि अलिकति हिँड्यो भने पनि पसिना डेन्जरै आउँछ मलाई. केही छैन, गिभअप चाहिँ म दिँदिनँ भन्नु पनि भएन होइन. र अनि अब तपाईँहरूलाई सिकाउनुको लागि र तपाईँहरूलाई कुछ एउटा सिकाउनुको लागि चाहिँ म जे पनि गर्नु तयारै छु होइन. यो हिँड्नु त के अब भन्नु न, जे पनि गर्छु नि होइन. तर तपाईँहरूले पनि राम्रो सिक्नु पऱ्यो, राम्रो प्र्याक्टिस गर्नु पऱ्यो होइन. त्यो नै हो मेरो लागि सबभन्दा ठुलो कुरो, उपहार भन्छ नि त्यस्तै हो. हेर्नुहोस् म चाहिँ यतिको पसिना बगाएर यतिको खलखल भएर चाहिँ आउँदैछु है. बाटो चाहिँ यस्तै छ, तल गुम्बाबाट चाहिँ आएको म नि, यति टाढोबाट यहाँ आउनुपर्छ है. बाटो चाहिँ यस्तो छ नि त हिलो, अन्त त्यही कारणले बाइक अलिकति आउनु मान्दैन. मान्छे त यताबाट हिँड्यो पनि हुन्छ नि त, बाइकको बाटो हिलो हिँड्नुहोस्. अन्त अलिकति आउनु मान्दैन, अन्त हालत पत्ला. हेर्नुहोस् न पसिना कल कल, यस्तो डेन्जर पसिना आउँछ तपाईँलाई. हेर्नुहोस् बाइक डेन्जरै पसिना आएको छ. अब अलिक यहाँबाट मान्छे हिँड्ने बाटो पनि छैन रहेछ, यस्तो हिलो रहेछ. कहाँबाट जानुपर्ने हो, यस्तो हिलो कि, अन्त प्रब्लमै हुने रहेछ. ल अब चाहिँ यहाँ बल्ल बाइक पाएर यहाँ चाहिँ भाइ छ मसँग, धेरै दिनको बाद मात्रै अब हामीले बल्ल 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 भेट्दै छ बाइक पनि पायो. अहिले जान्दैछ अब उकालो बल्ल. यहाँ चाहिँ बाटो यस्तै छ, अब साङ्सेको बाटो चाहिँ यो जग्गामा चाहिँ अलिकति हालत पातला छ. म चाहिँ अगाडि लामो खुट्टा भयो, म झरिहालेँ कि, तानेन अब तल जानुपर्ने रहेछ. अब चाहिँ यस्तै छ भाइ, म चाहिँ छिटो नि, म चाहिँ झर्नु चाहिँ एकदम छिटो कि. तलबाट डन्किएर आयो, ब्लग बनाउनु पऱ्यो सोच्दै थिएँ मैले यो उकालोको लागि. अन्त डन्किएर आएको थियो ऊ चाहिँ, म छिटो चढेको झरिहालेँ नि त. अब जान्दैछ होला ल, बिजोग छ हौ बर्खामा, बिजोग छ बर्खामा चाहिँ बिजोग छ है. अन्त म चाहिँ यहाँ झरिदिइहालेँ हतार. कस्तो यसमा चाहिँ ब्लग गरेको भए चाहिँ खतरा भाइरल हुन्थ्यो यहाँ भिडियो चाहिँ. फेरि यही बाटो जस्तो छ, अहिले पुरा मान्छे हिँड्छ कि यो बाटो चाहिँ, गाडी पुरा हिँड्छ. सिक्किमको बाटो तल जोरथाङ निक्लिन्छ नि त, ए जोरथाङ अरे तारा के भन्छ, तार खोला निक्लिन्छ नि त यो बाटो. अन्त गाडी एकदमै बेसी हिँड्छ यो बाटो चाहिँ. अब आउँदैछ हो, माथि छ माथि. र म गुम्बामा पनि आइपुगेँ है, गुम्बामा आएर पनि एकछिन रेस्टहरू गरेँ. अन्त मलाई भाइले राम्रोसँग नै ल्याइपुऱ्याएको थियो, एकै जग्गा चाहिँ अलिकति तानेको थिएन बाइकमा. र म चाहिँ बाइक स्लो हुने बित्तिकै म चाहिँ पछाडिबाट झरिहालेँ नि त, त्यो जग्गामा अलिकति उयो भएको प्रब्लम भयो. र अनि म राम्रोसँग आइपुगेँ, र आजको क्लास पनि एकदमै राम्रो भयो. साङ्सेपमा पनि धेरै
आज सबैजना जस्तै आउनु भएको थियो है कोही एक दुईजना चाहिँ आउनु भएन कोही बिमार कोही के प्रब्लम पर्दैन र अनि मैले अघिदेखि बिहानदेखि नै नमिठो लाग्यो यस्तो यस्तो भनिराखेको थिएँ र अनि मैले सोच्दै जाँदाखेरि चाहिँ मलाई एक प्रकार आफ्नो आफ्नो भाग्यको खेल हो होइन अब आफ्नो भाग्य बनाउनु नबनाउनु आफैसँग छ र अब भ्याउनु नभ्याउनु पनि आफैसँगै छ है सबै यो मनको उयो हो र उहाँहरू ती अब भ्याउनु भएन रहेछ र क्लास एटेन्ड गर्नु पाएन पूजा एटेन्ड गर्नु पाएन हामीले रिपोर्टहरू पनि केही पठाउनु पाएन त्यो भनेर उहाँहरूको सानोबाट एउटा बहाना उहाँहरूले राख्नुभयो होइन र केही छैन त्यसमा अब उहाँहरूले पनि अब रेस्पेक्ट गरेर जो अब आउनेवाला नयाँ जेनेरेसनहरूलाई चाहिँ अब यो किताब उहाँहरूलाई दिनुहोस् भनेर उहाँको मनमा सोचाइ आयो होला र उहाँलाई यसरी फर्काउनु भयो मलाई एकदमै उहाँको रेस्पेक्ट खुसी लाग्यो उहाँले राम्रोसँगले योहरू गर्नुभयो है र एक प्रकार दुःख त लाग्छ तर अब के गर्ने आफ्नो भाग्यको खेल हो मैले अघि भनेको जस्तै आफ्नो भाग्य जे छ त्यहाँ त पुग्नै परेको छ र होइन अब के गर्ने मैले त जतिसक्दो उहाँहरूलाई डराउने कोसिस गरेको हो र अब जानु नजानु आफ्नो भाग्यमा उयो भार पर्छ होइन एउटा अब के भन्ने त्यही हो बोल्यो भने लामो हुन्छ र त्यस्तै हो तर केही छैन मलाई त मन अब शान्ति भयो अब चाहिँ केही छैन सोचेर आउँदा एकदम शान्ति पनि लाग्दो रहेछ उहाँहरूले रेस्पेक्ट त गर्नुभयो एउटा अब आएर पेसाहरू बुझाउनु त भयो त्यो चाहिँ अब बुझाएको कारण चाहिँ के होला भन्ने मेरो मनमा आयो र त्यो चाहिँ आउने अब न्यु जेनेरेसन आउने अब ठाउँमा प्र्याक्टिस गर्ने उहाँहरूलाई चाहिँ दिनु पर्यो अब दियोस् भनेर चाहिँ उहाँहरूले त्यो एउटा सम्झेर दिनुभएको होला त्यसो लाग्यो मलाई केही छैन है मैले अघि पनि भनेको छु आउनुहोस् तपाईँहरू एनी टाइम है तपाईँहरू गुम्बामा आएर प्रेहरू गर्नु सक्नुहुनेछ पूजामा बस्नु छ भने तपाईँहरूले पेसा ल्याउनु भएको छैन भने मलाई माग्नुहोस् म त्यो पेसा तपाईँहरूलाई फेरि पनि दिनेछु र केही साह्रो गाह्रो अप्ठ्यारो नमान्नु होला है लसो अनि त्यो भन्दै मेरो आजको ब्लग यहीँ समाप्त गर्न चाहे र थ्याङ्क यू सो मच फर वाचिङ यसरी नै मलाई धेरै माया गरेर बस्नुहोस् म तपाईँहरूको समक्षमा नयाँ नयाँ ब्लग लिएर म उपस्थित हुने नै छु र भोलिको ब्लग पनि पूजाकै ब्लग आउनेछ भोलि चाहिँ म बुधापादा जानेछु है खेम्पोसँग जान्छु होला सायद र बुधापादामा आदि यहाँ गुम्बामै हुनेछ ठुमा पूजा ओके थ्याङ्क यू सो मच फर वाचिङ बाई